नमस्कार, कृषक र कृषि अनुसन्धान कार्यक्रममा स्वागत छ। म मीना आचार्य। कृषि अनुसन्धान परिषद नार्कसँगको सहकार्यमा किसानको खेतबारीमै पुगेर बाली नालीबारे सही सूचना दिने, बाली लगाउने तरिकाबारे जानकारी दिन सम्बन्धित विज्ञसँगको प्रत्यक्ष संवाद मार्फत किसानका समस्या समाधान गर्ने यो कार्यक्रमको उद्देश्य हो। कृषकलाई आधुनिक प्रविधि प्रयोगसँग जोड्न र कृषिलाई थप यान्त्रिकीकरणमा रूपान्तरण गर्न कृषक र कृषि अनुसन्धान कार्यक्रमले जोड दिँदै आएको छ। आज हामीले तरकारी खेती सम्बन्धी कार्यक्रम तयार पारेका छौं। रोजगारीको सिलसिलामा धेरै युवा विदेशिन्छन्। विदेशमा केही वर्ष कमाउने र स्वदेश फर्किएर व्यवसाय सञ्चालन गर्ने युवा मध्ये एक हुन् खेम पौडेल। कतारमा लामो समय काम गरेर फर्किएका खेम पौडेल अहिले मौसमी तथा बेमौसमी तरकारी उत्पादनमा व्यस्त छन्। हेरौं यो रिपोर्ट। भक्तपुरको सूर्य विनायक नगरपालिका वडा नम्बर 1 सिरुटारमा किसान एग्रो बास्केट रिसर्च प्रणाली सञ्चालन गरिरहेका छन् युवा किसान खेम पौडेलले। पौडेल मौसमी तथा बेमौसमी तरकारी उत्पादन गर्दै आएका छन्। 2077 साल कार्तिक महिनामा 15 रोपनी जग्गा फाडामा लिएर आधुनिक प्रविधिबाट तरकारी खेती सुरु गरेका पौडेलले 52 लाखको लागतमा फर्म तयार गरेका हुन्। टनेल, ग्रीन हाउस तथा ओपन फार्मिङ मार्फत खेती गरिरहेका खेम पौडेलले थोपा सिँचाइ प्रविधि जडान गरेका छन्। विभिन्न तरिकाका बेर्ना आफै उत्पादन गर्दै उत्पादित तरकारी साथै बेर्ना पनि बेच्ने गर्दछन्। उनको फार्ममा अहिले कामदारका रूपमा कृषि विषय अध्ययन गरी इन्टर्नशिप गरिरहेका कृषिका विद्यार्थीहरू पनि छन्। युवाहरूले अरूको लहै लहै र देखावटी कुरामा लागेर विदेशिनुभन्दा आफ्नै गाउँघरमा परिवारसँग बसेर कृषि पेसा अगाल्दा दीर्घकालीन रूपमा व्यावसायिक बन्न सकिने पौडेलको भनाइ छ। सरकारले अनुदान मात्र नभई कृषि क्षेत्रमा अन्य पूर्वाधारहरू जस्तै बजार मूल्य, उत्पादन खपत, प्रविधिमा उपलब्धता, तालिम तथा अनुगमनमा ध्यान दिने हो भने धेरै युवा जनशक्तिलाई कृषि पेसामा आबद्ध गराउन सकिने र स्थानीय उत्पादनमा आधारित आपूर्ति तथा अर्थतन्त्र निर्माण गर्न सकिने बताउँछन् पौडेल। उनले भक्तपुरको सूर्य विनायक नगरपालिका वडा नम्बर 1 सिरुटारमा किसान एग्रो बास्केट रिसर्च प्रणाली सञ्चालन गरिरहेका छन्। युवा किसान खेम पौडेलले थोपा सिँचाइ प्रविधिबाट तरकारी खेती गर्दै आएका छन्। हेरौं उनीसँग गरिएको यो कुराकानी। एउटा कस्तो छ, हामीले त अब नेपाल आफैमा कृषि प्रधान देश, हाम्रो बाबुबाजेहरू सबै कृषिमा संलग्न हुनुभयो। उहाँले विभिन्न सिरियल क्रममा उहाँहरू बढी फोकस हुनुभयो। जस्तो धान मकै गहुँहरू लगाउने, थोरै एरियामा काम गर्ने, धेरै वर्षैभरि खेती गर्ने, 6 महिना कुरेर काम गर्ने, निब्रा भूमि खेती गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ अब व्यवसाय रूपमा बिस्तारै अब काँक्रो टमाटर मात्रै सुरु गर्नु। अहिले विभिन्न खालका तरकारीको भेराइटीहरू आएको छ। हामीले प्रविधि मैत्री भएर नयाँ टेक्नोलोजीको अलिकति राम्रो खालको गुणस्तरीय बिउ प्रयोग गरियो भने चाहिँ छोटो समयमा राम्रो उत्पादन दिन सकिन्छ। त्यही भएर चाहिँ यसको बजार मूल्य पनि राम्रो छ। अप्सिनमा खेती गर्न सक्नुहुन्छ। जस्तो अब हामीले पहिला हातले जगले कुलो लगाएर पानी हाल्थ्यौँ, अहिले थोपा सिँचाइ आएको छ। त्यसले गर्दाखेरि बिरुवालाई आवश्यक पानी मात्र दिन सकिन्छ, थोरै पानीले खेती गर्न सकियो। त्यसपछि तपाईँले अहिले मल्चिङ प्लास्टिक आइरहेको छ। यसले गर्दाखेरि अब झारहरू आउँथ्यो, गोड्नु पर्थ्यो। त्यसले गर्दाखेरि झारहरू गोड्नु परेको छैन। पहिला खुल्लामा खेती हुन्थ्यो, त्यसले गर्दाखेरि अब घाम पानी असिना हावाहरूले क्षति गराउँथ्यो। अहिले ग्रिन हाउसहरू टनेलहरू आएको छ। त्यसले गर्दाखेरि उत्पादन राम्रो भएको छ, अप्सिनमा काम गर्न पायो। त्यसले गर्दा किसानले चाहिँ अब अलिकति प्रविधि मैत्री भएर राम्रोसँग बुझेर सिकेर काम गर्नुभयो भने अलिकति व्यवसाय रूपमा नाफा कमाउन पनि सकिन्छ। यस्तो छ। अब मैले आफ्नो सोच भनेको अलिकति फार्म त धेरैले गर्नुहुन्छ, अलिकति एग्रिकल्चरलाई पनि अलिकति मोडलको रूपमा काम गरौँ, एग्रो टुरिज्म जोडेर अलिकति व्यवस्थित रूपले डेमो फार्म सुरु गरौँ भन्ने हिसाबले कन्सेप्टले सुरु गरेको छ। धेरै साथीहरू चाहिँ अब कसैले यो गर्नुभए हुन्थ्यो भनेर सुझाव पनि दिनुभएको छ। उहाँहरूको सुझावहरूलाई मनन गर्दै बिस्तारै त्यो टाइपको मोडलमा चाहिँ फार्म सेटअप गराउँदै गइरहेको छु। धेरै जसो साथीहरूले चाहिँ कस्तो हुन्छ भने अब विभिन्न मिडियाहरूमा अथवा युट्युबमा टिभीमा देखेको समाचारको भरमा चाहिँ आएर लगानी गर्नुभएको छ। उहाँले माटोको सम्बन्धी पनि थाहा छैन, कुन ठाउँमा कुन खेती हुन्छ, कुन सिजनमा के तरकारी हुन्छ पनि थाहा भएन। माटोमा के हाल्नुपर्ने हुन्छ, जस्तो काँक्रोमा के खालको रोगहरू लगाएको हुन्छ, केले चाहिँ त्यसलाई क्षति न्यूनीकरण गर्न सकिन्छ, टमाटरमा
के लगाएको भएको त्यो चाहिँ सबै कुरा बुझेर सिकेर बरु तपाईँ सानो स्केलमा आएर 1 रोपनी 2 रोपनी काम गर्दै बिस्तारै आफूले त्यसबाट ज्ञान हासिल गरिसकेपछि काम गर्न सकिँदो रहेछ भनेर कन्फिडेन्स लेभल बढिसकेपछि ठुलो स्केलमा जाँदाखेरि चाहिँ अब सफल भइन्छ। एकैचोटि ऱ्यान्डमली बाहिर देखेको भरमा सुनेको भरमा आएर खेती गर्नुभन्दा अलिकति बुझेर सिकेर काम गर्नुभयो भने यसबाट चाहिँ ब्याक चाहिँ हट्नु पर्दैन। तर अन्धाधुन्दा आएर चाहिँ लगानी नगर्नुहोस् भन्छु। धेरै कुरा सिकेर बुझेर काम गर्नुहोस्, बरु सानो स्केलमा काम गर्नुहोस्, बिस्तारै अनि त्यसलाई बढाउँदै जानुभयो भने चाहिँ तपाईँ अपेक्षा सफल हुन्छ। हामीले चाहिँ पहिला जग्गा लिइसकेपछि अब माटोमा योभन्दा पहिला उहाँले प्रायः त धान मकै गहुँ लगाउनु भएको ठाउँ हो होइन। अनि यस्तो ठाउँमा चाहिँ अब प्रायः लोकल कम्युनिटी युरिया डिएपीको मात्रा बढी हाल्नु भएको हुन्छ। त्यसले गर्दाखेरि माटोको पिएच लेभल घटेको हुन्छ। मैले हामीले सुरुमा जमिन तयार गरिसकेपछि माटोको पिएच चेक गर्छौँ होइन। अब हामीले के बाली लगाउने हो त्यो अनुसारको मलखात गराउँछौँ। हामीले पहिला आफैले मल तयार गर्छौँ, गाईबस्तुको मल लिएर आउँछौँ, कुखुराको सुली अनि तोरी पिना, न्युङ पिना, हड्डीको धुलोहरू अनि फ्याक्ट्रीहरूबाट खरानी लिएर आउँछौँ। अनि काठको धुलो लिएर हामीले पहिला 2 महिना 3 महिनाबाट पहिले मल तयार गरेर राख्छौँ। अनि त्यो मल जोतिसकेपछि पहिला किसी जुन राखेर हामीले 1 हप्ता आदि जमिन तयारी गर्छौँ। त्यसपछि त्यो मल राखेर अनि हामीले ड्याङ बनाउँछौँ। त्यसमा चाहिँ सूक्ष्म खाद्य तत्त्वहरू चाहिँ हामीले अमृत एग्रो प्रणालीबाट चाहिँ जिङ्क जाइम पोषणहरू विभिन्न बोरेसहरू लिएर हामीले पहिला जमिन तयारी गर्छौँ। त्यसपछि हामीले आवश्यकता अनुसार ड्याङ बनाउँछौँ। अनि थोपा सिँचाइ सेटअप गरेर मल्चिङ प्लास्टिकले कभर गरेर हामीले 1 हप्ता फेरि राख्छौँ। माटो राम्रोसँग फर्मेसन भइसकेको हुन्छ। त्यसपछि हामीले थोपा सिँचाइ चलाएर अनि के बोट लगाउने हो त्यो अनुसार चाहिँ होल गरेर अनि बिरुवा लगाउँछौँ। यस्तो अब कृषि प्रधान देश भन्दै गर्दा नेपालमा त्यस्तो खालको माहौल त अलिकति पहिला जस्तो त छैन। अहिले विभिन्न अनुदानको कुराहरू सरकारी सहयोगको गरेर पनि आएको छ। सरकारले अलिकति बजारीकरणमा राम्रो अभिभावकको भूमिका खेलेर काम गर्ने, भनेको बेलामा चाहिँ बिउ मल विषादीहरू उपलब्ध गराइदिने अनि गाडीको यातायातको सहज गरिदिने र बजारीकरणको राम्रो खालको गर्ने हो भने चाहिँ बिस्तारै युवाहरू यसमा चाम आएको छ। धेरै युवाहरू संलग्न हुनुभएको छ। बिस्तारै यो क्रम बढ्दो छ। सरकारले यसमा चाहिँ अलिकति बजारीकरणको भनेको बेलामा मलखाद विषादीको अनि त्यस्ता अनुदानको कार्यक्रमहरू प्रभावकारी भएर जस्तो यो वर्ष नयाँ खालको अनुदान कार्यक्रम कसैलाई दिनुभएको छ भने चाहिँ त्यो कतिको प्रभावकारी भएको छ कि छैन, यस्ता खालको कार्यक्रम आगामी दिनहरूमा दिँदाखेरि चाहिँ बजेट मात्र खर्च भएको छ कि यसबाट कृषि उत्पादन पनि बढेको छ कि राज्यको इन्कम पनि बढेको छ कि भन्ने खालको अनुभव गरेर अलिकति किसानहरूसँग पनि नीति बनाउँदाखेरि चाहिँ सबैको राय सल्लाह सुझाव गरेर काम गर्नु भने अलिक दिगो रूपमा काम गरियो भने चाहिँ अझ राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। एउटा हाम्रो समाज परिवेश नै कस्तो छ भने जस्तो मेरै आफ्नै साथीहरू पनि रामश्याम जे एबिसी जो नै भए पनि विदेश गयो भने चाहिँ बाहिरबाट उसले आफ्नो देशमा विदेशमा गएर के काम गरिरहेको छ, कस्तो दुःख पाएको छ उसले आफ्नो साथीहरू घर परिवार पनि सेयर गर्दैन। तर आउँदाखेरि ऊ सुटेड बुटेड भएर आएको हुन्छ। अनि आउने बित्तिकै उसको सपना भनेको कतै अब गाडी किन्ला अथवा कुनै ठाउँमा घडेरी किन्ला, घर बनाउला कि ऊ आएर प्रोटेक्सनमा चाहिँ हात हालेको छैन। अनि हाम्रो यहाँ सानो दुःख गरेर काम गरेको हेरेर बाहिर विदेशमा गएर काम गरेर हेर्ने अलिकति समाजको दृष्टिकोण फरक भएको छ। र मैले साथीहरूलाई हो विदेशमा गएर काम गर्दाखेरि महिनाको अन्तिममा चाहिँ अब एकैचोटि एकमुसँग सेलेरी बुझ्न सकिन्छ भने जस्तो पैसाको तोक लाग्छ। तर यहाँ आफूसँग परिवारसँग बसेर गर्दाखेरि अब आफ्नो परिवारसँग दुःख परेको बेलामा सघाउन सकिन्छ, चाडपर्व सँगै मनाउनु पाइन्छ, समाजमा टोलमा पनि परेको बेलामा काम गर्न सकिन्छ। तर सानो स्केलबाट काम गर्दै जानुभयो भने त पछि विदेशबाट फर्केर आएर केही न केही व्यवसायमा हात हाल्नुपर्ने हुन्छ। बरु अहिलेबाट विदेश नगइकन तपाईँले केही कुरा बुझेर सिकेर सानो स्कुलबाट काम गर्नुहुन्छ त विदेशमा 2-3 वर्ष 20 वर्ष त तपाईँ त एउटा उद्यमी बनि सक्नुहुन्छ। र युएसमा आउनुलाई अलिकति धैर्यता राखेर केही कुरा सिकेर बुझेर तपाईँले के गर्ने हो, कृषिमा पनि तपाईँ तरकारी गर्ने हो कि अथवा माछा गर्ने हो कि कुखुरा गर्ने हो कि हाँस कुखुरा गर्ने हो कि गाईबस्तु गर्ने हो कि फलफुल नै गर्न सकिन्छ अथवा फुलखेती गर्न सकिन्छ, के कुरा तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले के काम गर्न सक्नुहुन्छ बुझेर सिकेर काम गर्नुभयो भने चाहिँ सानो स्कुलबाट सुरु गर्नुहोस्। तर छिट्टै छोटो समयमा मुनाफा लिने हिसाबले चाहिँ यो व्यवसाय सुरु गर्नु भने चाहिँ धोका हुन्छ। किनभने अब नेपालको बजार भनेको एकदम अस्थिर बजार छ। कहिले बजार मूल्य एकदम राम्रो परेको हुन्छ। इन्डियाले अब डाइरेक्टली अट्याक गरिरहेको छ नेपालको बजारमा चाहिँ। 2-3 गाडी इन्डियाबाट टमाटर आयो भने चाहिँ नेपालको टमाटरको अस्तव्यस्त छ। जस्तो अहिले खरबुजा जस्तै भइरहेको छ। तर अलिकति बुझेर सिकेर काम गर्नु सकेसम्म चाहिँ तपाईँले उत्पादन गरिसकेको बजारीकरण कहाँ जाने हो, तपाईँले कुन सिजनमा काम गर्दै हुन्छ, के तरकारी लगाउँदै हुन्छ, तपाईँको उत्पादन भइसकेको तपाईँको नजिकको बजार के हो, कहाँ बेच्ने हो, त्यो अलिकति हेक्का गरेर प्लानिङ गरेर काम गर्नुभयो भने चाहिँ यसबाट ब्याक हटाउनु पर्यो। ऱ्यान्डमली काम गऱ्यो उत्पादन भइसकेपछि अब गाडी बारीमै आइदिए हुन्थ्यो, व्यापारी बारीमै आइदिए हुन्थ्यो भन्ने हिसाबले सोच गर्नु। हामीले मरिमरि 2 महिना 4 महिना 6 महिना लगाएर उत्पादन गरेका हुन्छौँ। हामी त एकदमै लेबरेज काम त पहिला हामीले गरेका हुन्छौँ नि। तर जहाँनिर हाम्रोबाट क्यास कन्भर्ट हुने पोइन्ट हो नि, बेच्ने भनेको त आधा घन्टा 1 घन्टामा बेचेर पैसा आउने हो नि त 2-3 महिनामा। त्यहाँ चाहिँ अब हामीले अलिकति सकेसम्म आफ्नो तरकारी आफै बेच्न गइयो भने चाहिँ ग्राहकको रेस्पोन्स के छ, बजारको मूल्य के छ, कहाँको तरकारी कसरी आइरहेको छ, कसरी बिक्री भएको छ, आफूले पनि हेक्का हुन्छ। त्यो भएर अलिकति बजारसँग टाइअप भएर काम गर्न सकियो भने चाहिँ अझ सफल भइन्छ। अन्त के भन्छ एउटा आँखाले चाहिँ उत्पादन हेर्नुहुन्छ नि, एउटा आँखाले चाहिँ बजार हेरेर काम गर्नुहोस्। त्यो भयो भने चाहिँ तपाईँको बजारको अवस्था पनि के छ,
अरू किसानको साथीहरूको अवस्था पनि छ, कहाँ के उत्पादन भइरहेको छ। सपोज एउटै सिजनमा तपाईँले कुनै ठाउँमा चाहिँ भौत लोकल मात्र कहाँको उत्पादन भएको छ भने त्यो सिजनमा तपाईँले अरू लगाउनुहोस्। एकै ठाउँको मेसी प्रोडक्सन गर्दाखेरि कहिले बन्दा मात्र हुन्छ, कहिले काउली मात्र हुन्छ, कहिले टमाटर मात्र हुन्छ। सबैले भोल्युम भेराइटी मिक्स गरेर लगाइयो भने त अब बजारमा पनि जाने। जस्तो हामी कालीमाटीमा किन जान्छौँ भने त्यहाँ गइसकेपछि काउली पाइन्छ, बन्दा पाइन्छ, सिमी घिरौँला पाइन्छ भन्ने हिसाबले व्यापारीहरू बजारमा जान्छ नि त। तर हामीले त्यस्तै खालको कन्सेप्ट घिरौँला, करेला, काँक्रा, सिमी, बोडी, टमाटर, धनियाँ, लसुनहरू हामीले यहीँ बनाइयो भने त व्यापारी यहाँ आउने खालको वातावरण हामीले त्यो बनाउनु पऱ्यो। हामीले उत्पादन गरेर फेरि बजार खोज्दै ठुलो बजारमा जानु नपरोस् कि हामीले मिलेर काम गरियो भने चाहिँ सकेसम्म चाहिँ हामी तथा उत्पादन हामी उत्पादन गरेको भने हामीले उत्पादन मात्र जिम्मा लिएर बजारिङ गरेर जिम्मा अरूले लिदियो भने चाहिँ अझ सहज होला जस्तो लाग्छ। एउटा कस्तो भएको छ भने अलिकति पहुँच भएको किसानहरूले जसले चाहिँ अलिकति राजनीति पहुँच जान सक्नुहुन्छ भनेको बेला मिटिङहरूमा सेमिनारमा जान सक्नुहुन्छ, उहाँहरूले चाहिँ अनुदान लिएर गएर अब काम गरिराख्नु भएको हो। उहाँले भने जस्तो चाहिँ अनुदान लिनुभएको छ तर भने जस्तो खेती गर्नुभएको छैन। अनि सरकारको नीति पोलिसी पनि अनुगमन गरेको छैन। योभन्दा अघिल्लो वर्षको अनुमान जस्तो अनुदान कसलाई दिइयो, कस्तो खालको कार्यक्रम गरियो, त्यसबाट चाहिँ किसानले चाहिँ जस्तो 2 रोपनी खेती गरेको किसानले चाहिँ अनुदान लिइसकेपछि 4 रोपनी 6 रोपनी बढाएर काम गरेको छ कि छोडेर बेचेर हिँडेको छ कि त्यस्ता खालका अनुगमन गरेर अलिकति प्रभावकारी गरेर काम गरियो भने चाहिँ सहज हुन्छ। सरकारले चाहिँ अब अलिकति यो अनुदान भन्दा पनि राम्रोसँग बजारीकरण गरेर बजारको व्यवस्था गरेर त्यस्तै खालको इक्विपमेन्टहरूमा जस्तो भन्सारहरू छुटका कुराहरू हुन्छन्, अब भनेको बेला बिउ मल विषादीको सबै खालको कृषिलाई चाहिँ पूर्वाधार सरकारले तयार गरेर बजारीकरणको राम्रो बिमा कुराहरू सबै गर्यो भने चाहिँ अझ धेरै किसानहरू चाहिँ यसमा लाग्नु भएको छ, अझ हुन्थेन होला चाहिँ। अब इन्डियाबाट निर्वाध रूपमा खुल्ला आइरहेको छ, यहाँको तरकारी चाहिँ कति उत्पादन भएको छ, कति तरकारी कहाँ भएको छ, कति खबर भएको, केही ऱ्यान्डम डेटा पनि छैन कि डेटा पनि छैन। किनभने जेमा पनि हामीले आकलन गर्ने एउटा रेकर्ड निकाल्ने भनेको रिपोर्ट निकाल्ने मतलब डेटाले काम गर्ने हो नि त। यहाँ त ऱ्यान्डम छ कि केही पनि डेटै छैन। इन्डियाबाट कति आएको छ, कति उत्पादन भएको छ। जस्तो अब हामीलाई कालीमाटीमा आज 20 गाडी टमाटर चाहिन्छ भने चाहिँ अब हाम्रो कुन कुन ठाउँबाट कति उत्पादन आउँदैछ भनौँ 18 गाडी अथवा 20 गाडी चाहिँ यहीँ उत्पादन छ भने त इन्डियाबाट आउनु तरकारी रोक्न सक्नु पऱ्यो नि त सरकारले पनि त। त्यो बजारीकरण पनि सरकारले हेर्नु पऱ्यो, कहाँबाट कति खपत भएको छ, कुन ठाउँमा के भयो, एउटा रेकर्ड राखेर किसानसँग टिम अप गरेर एउटा अहिले त डिजिटल दुनियाँ आएको छ, एउटा एप्स नै बनाएर कन्ट्रोल गर्न सक्छ, डिजिटलमा काम गर्न सकिन्छ नि त। अलिकति डेटाबेस गरेर काम गर्न सकिने दैनिक खपत कति भएको छ, कहाँ के उत्पादन भइरहेको छ, कस्तो ठाउँको छ भनेर अलिकति सिरियसली काम गर्ने हो भने चाहिँ अझ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। मलाई त मन्त्रालय बिचमा पनि कोर्डिनेसन छैन जस्तो लाग्छ कि जस्तो आपूर्ति मन्त्रालयले हेर्ने खालको बाहिरबाट लिएर आउने खालको निर्यातमुखी मात्र भएको छ कि कसरी हुन्छ बाहिरबाट लिएर जस्तो नेपालमै पनि बिउ उत्पादन गर्न सकिन्थ्यो। पहिला योभन्दा पहिला पनि उत्पादन भइरहेको ठाउँ थियो, नेपाली उत्पादनलाई जोड दिने काम गर्न सकिन्छ। सकेसम्म चाहिँ यहीँको उत्पादन यहीँको स्थानीय स्रोतलाई काम गर्न सकिन्छ। जस्तो भन्साबाट छुट गर्ने कुराहरू केही कुरा गर्न सकिन्छ। त्यो चाहिँ मन्त्रालय मात्रै पनि कोर्डिनेट भएको छैन कि अब आउने कि एउटा आपूर्ति गर्ने मन्त्रालय लिएर बाहिरबाट लिएर आइरहेको छ, जब मेसिनहरू लिएर आइरहेको छ, बरु क्लस्टर डिभाइड गरेर ठाउँ पोस्ट हार्भेस्ट सेन्टर राखेर अथवा कस्टम हायरिङ केन्द्रहरू साइड राखेर अब कोल्ड स्टोरको कुनै सिजनमा एकदमै राम्रो उत्पादन भयो त्यो बेलामा बजार भएको छैन भने कोल्ड स्टोर कोल्ड चेनको मेन्टेन गरेर काम गर्न सकिन्छ। जस्तो अब हामीसँग चाहिँ मतलब असारमा मात्रै बन्दा काउलीको मूल्य बढी बढेको हुन्छ पछि भन्दाखेरि होइन, त्यो बेलामा चाहिँ हामीले कोल्ड स्टोर गर्न सकियो भने चैतसम्मको बन्दाहरू कोल्ड स्टोर गर्न सक्यो भने काम गर्न सकिन्छ। जस्तो हरियो मकैको कुरा विभिन्न ठाउँमा चाहिँ फलफुल कुराहरू आएको छ। हाम्रो अहिले सुन्तला उता भइरहेको छ, मङ्सिर सुन्तला चाहिँ पहिला इन्डिया लिएर जान्छ, अनि फेरि कार्तिक के अरे फागुन चैत लगाइसकेपछि फेरि इन्डियाको नागपुर सुन्तला आइरहेको हुन्छ। उनीहरूले हाम्रो राम्रो खालको अर्ग्यानिक उत्पादनहरू लिएर उनीहरूले जुसहरू प्याकिङ गरेर काम गरिसकेको छ होइन, भ्यालुएट गरेर काम राखेको छ। उनीहरू चाहिँ अब हामीले यहाँनिर बेचिरहेको छ। सबै उत्पादन लाग्नु भन्दाखेरि अब जस्तो अब कुनै अब मनाङमा स्याउको कुरा भएको, मुस्ताङमा भएको छ, जुम्लामा स्याउ भएको छ, कुनै जिल्लाले बिरुवाको मात्र काम गर्ने, कुनै जिल्लाले उत्पादन मात्र काम गर्यो भने सबै जिल्लामा उत्पादन मात्र काम गर्यो भने त्यहाँ बजारको पहुँच छैन, यातायातको सुविधा भएको छैन। त्यो ठाउँमा चाहिँ फेरि उत्पादनै मात्र लाग्नुभन्दा कुनै ठाउँमा भ्यालुएट गरेर काम गरौँ त पश्चिमको काम गर्न सकिन्छ। हामीले उत्पादन मात्र भन्दाखेरि कहिले काहीँ बजारीकरण भएन, केही उत्पादन भएन भने त्यसको हामीले भ्यालुएट गरेर नै काम गर्न सकिन्छ नि त। त्यो अलिकति कोर्डिनेट भएर कस्तो खालको काम गर्दाखेरि प्रभावकारी हुन्छ, नीति पोलिसीहरू बनाउँदाखेरि विभिन्न फ्याक्ट्रीहरूसँग मिलेर किसानहरूसँग मिलेर यसरी काम गरियो भने चाहिँ अलिकति प्रभावकारी होला जस्तो लाग्छ। हवस् त आजलाई कृषक र कृषि अनुसन्धान कार्यक्रम यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित पुनः उपस्थित हुने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।